नमस्कार दर्शकबिन स्वागत छ माउन्टेन संवादमा म मंजू कार्की। हिजो मात्रै नेपाली कंग्रेसले आफ्नो स्थानीय तहको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिदै जादा विभिन्न राजनीतिक पार्टीहरूले आफ्ना चुनावी घोषणा पत्रलाई सकेसम्म आकर्षक र जनतामा छिट्टै बुझ्ने गरी विकास प्रेमी योजनाहरूलाई आफ्ना घोषणा पत्रमा समेट्ने कार्य गरिरहेका छन् र घोषणा पत्र सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा देशकै ठूलो पार्टी नेपाली कंग्रेसको घोषणा पत्रमा के कुराहरू समेटिएका छन् भन्ने विषयमा र अन्य केही आर्थिक विषयमा केन्द्रित रहनेछौ। हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसको घोषणा पत्र निर्माणमा सहयोगीको भूमिका खेल्नुभएका राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष जगदीश चन्द्र पोखरेल। पोखरेलजी यहाँलाई स्वागत छ। यहाँले पनि घोषणा पत्र बनाउनमा सहयोग गर्नुभएको छ। नेपाली कंग्रेसले केही दिन अगाडि विभिन्न विज्ञहरूसँग छलफल पनि गरेको थियो। के कस्तो कुरालाई मध्यनजर गरेर यो घोषणा पत्र बनाउने यहाँले सुझाव दिनुभएको छ? यसमा सर्वप्रथम यो चाहिँ अत्यन्त ठुलो परिवर्तन देशमा आएको छ। यो एउटा अवसर हो। जसरी 48 साल पछि एउटा ठुलो एउटा चेन्ज राष्ट्रमा आयो, त्यस्तै यो पनि हो। त्यसमा लुकेर बसेको जुन चाहिँ एउटा स्रोत शक्ति सम्भावना जुन छ त्यसलाई बाहिर ल्याउने उजगार गर्ने यो अवसर हो। र स्थानीय तहको यो चुनाव भनेको फेरि अत्यन्तै डेमोक्रेसीको हिसाबबाट अत्यन्तै महत्त्वपूर्ण र त्यहाँ चाहिँ इङ्गेज हुने र डेमोक्रेसीलाई अत्यन्तै ग्रासरुट्समै बलियो बनाउने र राष्ट्रको समग्र विकासको लागि ठुलो एउटा चाहिँ पुस गर्ने चाहिँ यो एउटा अपर्च्युनिटी हो भन्ने हिसाबबाट यसलाई चाहिँ समग्र रूपमा राष्ट्रभरिकै स्थानीय निकायहरू स्थानीय तहका सरकारहरूले गर्नुपर्ने कुराहरू जुन चाहिँ संविधानले दिएको छ त्यो अनुसूचीमा तिनीहरूमा केन्द्रित रहेर त्यसैको सेरोफेरोमा यो दस्तावेज तयार गरेका छ। अब यो चाहिँ राष्ट्रिय स्तरको भयो, यहाँ भनिएका कुराहरू पनि अलि म्याक्रो अलि हायर लेभलका हुन्छन् नै, सबैलाई सुहाउने किसिमकै हुनु पर्यो। अनि त्यो यसमा आधारित भएर र गाइडेन्स जो दिइराखेको छ पार्टीले त्यसको आधारमा फेरि स्थानीय तहको आफ्नै किसिमको पनि बन्न सक्छ भन्ने आधारमा यो बनेको छ। यसको तिनवटा पक्ष चाहिँ एउटा चाहिँ राजनीतिक पक्ष छ, अर्को चाहिँ पास्टको उपलब्धि आर्थिक उपलब्धिहरू सामाजिक विकासको उपलब्धि के भए हामी कहाँ छौँ भन्ने एउटा त्यो पिक्चर दिन्छ र अर्को चाहिँ अब के गर्ने, नेपाल कस्तो होला अब आउँदो 10 वर्षमा, हामीले के परिकल्पना गर्ने, हाम्रा प्रतिबद्धता के हुने, आफ्नो ठाउँमा तपाईँले के कुरामा फोकस गर्नुपर्छ भन्ने त्यस प्रकारको गाइडेन्स हो। यसमा जस्तो मुख्य गरी भनेको रहेछ आगामी 10 वर्षमा नेपालको आर्थिक अवस्था सामाजिक राजनीतिक अवस्था कस्तो बन्ने र विदेशी वार्षिक कति 1 अर्ब विदेशी लगानी भित्र्याउने 3 लाख भन्दा बढीलाई रोजगार सिर्जना गर्ने तरकारी र खाद्यान्नमा नेपाललाई आत्मनिर्भर बनाउने आगामी 10 वर्षमा 10,000 भन्दा बढी मेगावाट विद्युत उत्पादन गर्ने भन्ने कुरा छ। यी कुरा भनेका यदि नेपाली जनताले कङ्ग्रेसलाई फेरि ठुलो पार्टी बनाएर कङ्ग्रेसको नेतृत्वमा सरकार भयो भन्ने गर्न सक्ने कुरा भयो होइन? त्यही भयो यो अहिले त्यो पार्टीको घोषणा पत्र भएको हुनाले त्यही प्रतिबद्धता र संकल्प त्यो पार्टीले गर्ने भयो, त्यही नै हो यो यसरी बुझ्नु पर्छ। र यो यहाँनिर छ नि तपाईँहरूले अब यसमा प्रत्यक्ष संलग्न पनि हुनुहुन्छ। 10 वर्षमा नेपालको अवस्था कस्तो हुने भन्ने कल्पना गरिरहँदा जस्तो नेपालको मुख्य आर्थिक अवस्थालाई यहाँ जोड दिएको रहेछ, आर्थिक अभाव, ऊर्जा, यो बेरोजगार युवाको समस्या र कृषिको कुरालाई। र विगतमा पनि कङ्ग्रेसको घोषणा पत्रमा यी कुराहरू प्राथमिकताका साथ उठेका थिए, तर अहिलेसम्म कुनै पनि राजनीतिक दलले, तिनटै पार्टीको नेतृत्वमा सरकार बन्यो, तिनटै पार्टीका घोषणामा हामी यति 30% रोजगार सृजना गर्छौँ, देशको गरिबी यति घटाउँछौँ भन्ने कुराहरू थिए, तर तिनैवटा सरकारले आफ्नो समीक्षा रिपोर्ट सार्वजनिक गरेका छैनन्, पार्टीले पनि सार्वजनिक गरेका छैनन्। कति लाखको त कुरै जाओस्, कति 100 युवालाई रोजगार दियो भन्ने हिसाब पनि देखाएका छैनन् जनतालाई। बनाउनुको अर्थ के हुन्छ? बनाउनुको अर्थ दुईवटा हुन्छ। एउटा चाहिँ हामी यो गर्छौँ होइन, यो परिस्थितिमा हामी यो गर्छौँ भनेर एउटा प्रतिबद्धता, एउटा संकल्प यसले भन्छ र जनतालाई त्यो कुरो कम्युनिकेट गर्छ। कुनै कुरा आफूले जनतालाई प्रतिबद्धता जनाएपछि जति समयको लागि यो प्रतिबद्धता हो, यो संकल्प हो, भोलि सोध्छ जनताले, खोइ त तिमीले अहिले जसरी सोध्दै हुनुहुन्छ, भोलि सोध्छ के गर्यौ त भन्दाखेरि भन्नुपर्ने हुन्छ, त्यो अकाउन्टेबिलिटी जनताप्रति दिन्छ। र स्थानीय तहको यो डकुमेन्ट भएको हुनाले भोलि जनताले असाध्यै डाइरेक्ट सोध्न सक्ने
एउटा चाहिँ अवसर सिर्जना भएको यो परिवेश चाहिँ फरक हो पहिलेको भन्दा जस्तो जवाफदेही हुनका लागि स्थानीय होस् राष्ट्रिय होस् नेता त जिम्मेवार त सबैको रहनु पर्दैन सही कुरा हो तर के हो भने व्यवस्था लोकतान्त्रिक व्यवस्थामा जवाफदेही त चाहिँ जति जनताको नजिक गएर कुरा भन्यो र भन्नुपर्ने बाध्यता हुन्छ त्यति नै जवाफदेही त बढ्ने हो यही नै हो है गभर्नेन्स सुशासनको एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो त्यो कुरालाई चाहिँ के हो भने स्थानीय तहको अहिलेको इलेक्सन भनेको यो गाउँ अथवा नगरको गाउँ विकास समिति नगरपालिका पहिल्यैको त्यस्तो होइन यो त सरकारै हो त्यस कारणले त्यहाँ हुने चुनावमा कसलाई जिताइन्छ है कसले जित्छ र के प्रतिबद्धता गरेका छ भोलि त्यसैलाई पल्टाएर सोध्नलाई एकदमै नजिक छ नजिककैबाट सोध्न सकिन्छ यो पहिल्यैको जस्तो अथवा अहिल्यै पनि केन्द्रीय तहको सांसद चुनाव गरेर आए अनि सिंहदरबारमै हराए अथवा काठमाडौँ गए अथवा त्यति सजिलोसँग चाहिँ नि भोटरहरूले कम्युनिकेट गर्ने मौका नि भएन र पाँच वर्षपछि फेरि प्रतिबद्धता लिएर गए जस्तो होइन यो यो चाहिँ बढी नै यो यसले अकाउन्टेबिलिटी खोज्छ अकाउन्टेबल खोज्छ प्रश्न गर्छ के गरिस् त भन्छ पाँच वर्षपछि उसले चाहिँ केही डेलिभर गरेको छैन भने फेरि चुनिने सम्भावना चाहिँ उसको खतम भएर जान्छ भने पार्टीको पनि त्यस कारणले जे कुरो प्रतिबद्धता जनाएको छ त्यो डुएबल गर्न सकिने किसिमको हुनुपर्छ पाँच वर्षसम्मको सीमा राख्दाखेरि त दस वर्षकै लागि एउटा योजना बनाइएको छ कङ्ग्रेसको घोषणा पत्रमा आगामी चुनावमा पनि हामीलाई नै भोट दिनु भनेको हो कि यो पाँच वर्षमा हुने सरकारले फेरि अर्को पाँच वर्ष पनि तन्काउँछ भनेको हो अब यो करिब करिब सबैले अलिकति दूरदृष्टि त राखेकै हुन्छन् राख्नु पनि पर्ने हुन्छ यदि हाम्रो चुनाव अवधि पाँच वर्ष हो भने कमसेकम पाँच वर्षको योजना आउँदा अझ जनता बढी पत्याउँथ्यो नि तर यो कतिपय लक्ष्यहरू कस्तो हुन्छ पाँच वर्षमा पुर्ता हुँदैन पुरा हुनै सक्दैन जस्तो म एउटा ठुलो हाइड्रो पावरको उदाहरण दिएँ मैले भने आज सुरु गरेको कुराले मेच्योरिटी आउँदा नआउँदै पाँच वर्ष गइसकेका हुन्छ कार्यान्वयन भएर त्यसको रिजल्ट निस्किँदाखेरि धन्दै दस वर्ष हुन्छ है त्यसो हुनाले त्यो त्यो जति बेला त्यो पुरा भएर आउटपुट निस्किन्छ त्यसको पनि आधार हामी तयार गर्छौँ है भन्ने प्रतिबद्धता हो यो कति मान्नुहुन्छ तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसक्नु भएको व्यक्ति देशका बजेटका खाकाहरू समेत कोरिसक्नु भएको व्यक्ति नेपालमा एउटा मन्त्रालयले तयार गरेको फाइल अर्को मन्त्री आउँदाखेरि मन्त्रालय त त्यही रहन्छ एकजना मन्त्रीले बनाएको योजना अर्को मन्त्रीज्यूले चाहिँ कति अगाडि बढाउनु भएको देख्नु भएको छ समस्या छ केन्द्रीय तहमा खास गरेर जब सरकारहरू परिवर्तन हुन्छन् मन्त्री परिवर्तन हुन्छ अनि त्यसपछि यस किसिमको चाहिँ अल्झिनीपना बढी हुन्छ तर अहिलेको यो जे प्रतिबद्धता यहाँ छ यो स्थानीय सरकारको यिनै पार्टीका कार्यकर्ता यिनै पार्टीका नेता हुन् नि स्थानीय सरकारमा पनि जाने भनेका क्षेत्रीय सरकारमा पनि जाने भनेका हामीले त्यो त बिर्सिनु हुँदैन प्रवृत्ति त यही छ हाम्रो नेताहरूको दुईवटा कुरा स्थानीय तहको सरकार परिवर्तन हुँदैन आज जुन मेयर चुनिएर आउँछ अथवा गाउँपालिकाको अध्यक्ष चुनिएर आउँछ अथवा सदस्य र पाँच वर्षका लागि तिनै हुन् सिंहदरबारको जस्तो होइन सांसदहरू यताउता प्रवृत्तिको कुरालाई एक्ज्याक्टली अब यो संस्कार र प्रवृत्ति भन्ने कुरा ओभरनाइट त चेन्ज हुँदैन र लोकतन्त्रमा यो प्रवृत्ति चेन्ज हुने भनेको अघि मैले भने जस्तै के हो भन्दा जनताले प्रश्न गरिराख्नुपर्ने हुन्छ जति नजिक जनताको हुनुपर्ने हुन्छ अथवा त्यो परिस्थिति सिर्जना हुन्छ त्यति नै अकाउन्टेबल हुने र त्यति नै प्रवृत्ति चेन्ज गर्न बाध्य हुने हो त्यस कारण यो प्रवृत्ति संस्कार भन्ने कुरा चाहिँ प्रोसेसले प्रक्रियाले चेन्ज गर्ने कुरा होइन र त्यो प्रक्रियाको सुरुवात अत्यन्तै बलियो तरिकाबाट अहिले सुरु भइरहेको छ स्थानीय तहमा र यो सरकारलाई सिंहदरबारले यस्तो गर्यो अथवा केन्द्रीय सरकारले यो गर्यो भनेर पन्छिने अवस्था रहँदैन पाँच वर्षको लागि जुन मेयर आउँछ जुन बडी त्यहाँ चाहिँ आउँछ त्यसले देखाउनै पर्ने हुन्छ मैले यो डेलिभर गरेँ भनेर मान्छे यो एकदमै फरक प्रकारको छ यहाँनिर तपाईँलाई आर्थिक मामिलासँग अब स्थानीय तहको सरकारलाई राजनीतिक भन्दा पनि आर्थिक रूपले जनताले बढी अपेक्षा गरेका छन् अब विकासको नजिक विकास छिटो पाउँछौँ सेवा सुविधा छिटो पाउँछौँ भन्ने कुराले नै हेरेका छन् सरस्वती हेर्दा र यसका लागि अहिले उम्मेदवारीकै विषयमा समावेशीका कुराहरू उठेका छन् समानताका कुराहरू उठेका छन् विभिन्न परिवेशलाई मिलाएर लैजा साथसाथै पहिलो पटक अब स्थानीय तहको सरकार भन्दाखेरि स्थानीय सरकार जो पावर एक्जिक्युट गर्ने व्यक्ति अलिकति स्वाभाविक रूपमा राम्रो कमान्डर कमान्डिङ गर्न सक्ने पनि हुनुपर्छ यो समावेशी समानुपातिक सिद्धान्तबाट लगिरहँदा यदि उचित व्यक्ति चुनिएन भने
तपाईले भने जस्तो या तपाईले घोषणा पत्रमा राख्न सुझाव दिए जस्ता कुराहरू पूर्ण रूपमा कार्यान्वयन होला नि त? यो अहिले यो पहिलो चुनाव हो, त्यसो हुनाले केही यस्ता प्रश्नहरू आउन सक्छन्। तर जुन लिडरसिप हो, जस्तो नगर पालिकाको सन्दर्भमा मेयरको कुरा अथवा गाउँपालिकाको सन्दर्भमा अध्यक्षको कुरा र केही चाहिँ नि त्यसमा त्यो ड्राइभ र अलिकति भिजन चाहिँ भएकै हुनुपर्छ र समावेशिताले त्यसलाई ड्याम्पेन गर्ला जस्तो मलाई लाग्दैन, किनभने यसलाई सबै लिएर जानुपर्ने नै हो अहिलेको हाम्रो संविधानले दिएको कुरा पनि र राजनीतिक हिसाबबाट पनि गर्नुपर्ने कुराहरू। तर त्यसले तपाईँले भने जस्तै यसले सुलो त गर्दैन, यसले चाहिँ नि कमजोरी त ल्याउँदैन भन्ने कुरामा अब कहीँ त्यस्तो छ भने त्यसलाई अहिले सचेत हुने बेला नै यही नै हो, यो पहिलो चुनाव हो। तर त्यसले कमजोर बनाउला जस्तो मलाई लाग्दैन, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती चाहिँ यो लिडरसिपलाई पक्का हुन्छ। जस्तो तपाईँहरूले सुझाव दिएरै यसमा समेटिएको होला, 10,000 भन्दा बढी मेगावटको ऊर्जा उत्पादन गर्ने लक्ष्य पनि राखेको रहेछ कङ्ग्रेसले, यसका लागि आर्थिक सोर्स चाहिँ के देखाउनु भएको छ? यसमा दुइटै छ, एउटा त आन्तरिक हुन्छ, अर्को चाहिँ बाहिरको इन्भेस्टमेन्ट पनि, दुइटैलाई कम्बाइन गरेर यसलाई त्यो परिकल्पना गरेका हो। र फेरि यो कुनै एकदमै हुँदै नहुने कुरा होइन, यो हुन सक्ने कुरा हो। साँच्चै भन्यो भने अरू पार्टीहरूले पनि योभन्दा अगाडि पनि यही कुरा भनिरहेकै कुरा छ। तर अहिले जुन प्रकारको हामीले चाहिँ एक प्रकार यो विद्युतमा, खास गरेर जल विद्युतमा जे सम्भावनाहरूलाई जसरी अगाडि लाने केही लेसनहरू सिकिसक्यो, व्यवस्थापनमा अगाडि आयो, यो एचिभ गर्न सकिने टार्गेट हो यो है। र स्रोत चाहिँ यही नै हो, भित्रको र बाहिरको पनि। बाहिरको 100 अर्ब, 1 खर्ब होइन, 1 खर्ब लगानी चाहिँ भित्र्याउने कुरा तपाईँहरूले सुझाव दिनुभएको रहेछ, विदेशी लगानी। यो भित्र्याउने भन्ने कुरा पूर्व अनुमान गर्न सकिन्छ? यो वातावरण सिर्जना भयो भने भन्ने यसको पछाडिका मान्यताहरू छन्, त्यति चाहिँ भित्र्याउन सकिन्छ भन्ने हो है। र त्यो वातावरण अब बन्छ भन्ने पनि लागिरहेको छ। दुईवटा डाइनामिक्स एकदम विचार गर्नुपर्ने छ। एउटा चाहिँ के हो भने अब स्थानीय, त्यसपछि प्रान्तीय र केन्द्रीय तहको, यो तिनवटै चुनाव भनेको हाम्रो चाहिँ डेभलपमेन्टको लागि र गभर्नेन्सको लागि यो चाहिँ एउटा ठुलो परिवर्तन हो। यसले स्थायित्व दिने नीतिगत रूपमा पनि संस्थागत रूपमा पनि यसले स्थायित्व दिन्छ र त्यो भएपछि लगानी चाहिँ भित्रिन्छ र नेपाल चाहिँ एउटा आकर्षक लगानीको स्थान बन्छ भन्ने मान्यता। राष्ट्रिय बजेट बनाउँदा पनि, सरकारले बजेट घोषणा गरिरहँदा विदेशी सहायतालाई पनि काउन्ट गरेर बजेट घोषणा गर्ने नेपालको परिपाटी छ। देशभित्रकै लगानीलाई कम प्राथमिकता दिनु, वैदेशिक रोजगारीमा गएकाहरूको चाहिँ जुन एउटा रेमिट्यान्स आउँछ त्यसलाई चाहिँ लगानीमा सुरक्षित गर्ने ग्यारेन्टी सरकारले गर्नुभन्दा कि त ऋण ल्याउने कि माग्न जाने परम्परा छ? एकदम यो प्रश्न उठिराखेको छ। र यो 1 खरबको चाहिँ वैदेशिक आउँछ भन्दा आन्तरिक के गर्नुभयो त, खोइ त ध्यान दिनुभएको भन्ने इस्यु पनि आउन सक्छ। तर त्यो भन्न खोजेको के हो भन्दा, आन्तरिक हामीहरूले मोबिलाइज गर्ने एउटा लिमिटेसन हुन्छ, त्यसको कहाँ खर्च गर्ने कुरामा पनि लिमिटेसन हुन्छ। त्यसमा त्यो भित्र रहेर अनि यो एडिसनल बाहिरबाट यो ल्यायो भने यति उपलब्धि हासिल। अब रहेको कुरा, जहाँसम्म रेमिटेन्सको कुरा आएको छ, निश्चित हो त्यसलाई विभिन्न प्रयोगहरू अहिले हामीले गरिरहेका छौँ होइन, बोन्डहरू इस्यु गर्ने कि है, त्यसलाई चाहिँ अब हाइड्रो पावरमा सिधै इन्भेस्ट गर्नलाई सेयर बिक्री गर्ने कि, उहाँहरूलाई परिचालित गर्ने भन्ने कुरा मैले जोड्न खोजेँ। कतिपयले आशंका पनि गरेका छन् कि नेपालको नेतृत्व वर्गले देशमा युवाहरू भयो भने आन्दोलन हुन्छ, द्वन्द हुन्छ भन्ने डरले विदेशमा पलायन सजिलै हुने मौका दिइरहेको छ, रोक्न प्रयास गरेको छैन भन्ने कता कता हो कि जस्तो पनि लाग्छ। यत्रो हाम्रो 60-70-80 लाख युवाहरू विभिन्न देशमा छन्, वर्षेनी कति रेमिट्यान्स भित्रिन्छ, तर त्यसका लागि तपाईँहरूले त बजेटमा पनि भूमिका खेल्नुहुन्छ नि। अहिलेसम्म सम्भावनाको खोजी भइरहेको छ भनेर भन्नुभएको छ, तर जाने बेला जस्तो बिमा अनिवार्य गर्नुपर्छ भने एकजना वैदेशिक रोजगारीमा जानेले अनिवार्य रूपमा लगानी गर्ने, त्यसको ग्यारेन्टी सरकारले गर्ने गरी तपाईँहरूले नीति नै ल्याउनुहुन्न। यदि बिमा अनिवार्य हुन सक्छ भने $1,000 वार्षिक रूपमा लगानी अनिवार्य सजिलै गर्न सकिन्छ नि, होइन?
त्यसमा उपायहरू सोचिराखेको छ, कुनै उपाय अलिक काम गर्न खोजेको छ, कुनै गरेको छैन, यो अनुभवको आधारमा गइरहेको छ। कतिपय कुरामा बाध्य गर्न पनि गाह्रो कुरा छ, यो गभर्मेन्टले जहिले पनि केयरफुल हुने त्यहाँनिर हो। खैर यतातिर भन्दा यसमा त तमाम युवा जो जो वैदेशिक रोजगारीमा गएका छन्, जो विदेशमा बस्छन्, खुसी हुन्छन्, बाध्य होइन, आफ्नो देशमा विकासमा लगानी पनि गर्ने, लगानीको सुरक्षा पनि हुने भन्यो भने कुन नेपाली बाध्य हो सोच्ला आफूलाई? बाध्य यसो छ, अघि पहिलो स्टेटमेन्ट तपाईँले भनेको अलिक क्ल्यारिफाई नगरिकन यो दोस्रोको एन्सर गर्न गाह्रो हुन्छ। त्यो के हो भने युवाहरूलाई बाहिर जानलाई खुला गरिदिएको कारणले अथवा बाध्य खुला गरेको कारणले होइन कि यहाँ बस्न बस्दाखेरि उनीहरूलाई चाहिँ विभिन्न प्रकारका अप्ठ्यारा भएको हुनाले खुला गरेपछि बाहिर जाने अवसर दिया हो होइन, उनीहरूलाई धकेलेको होइन। यदि धकेल्यो भने यस्ता परिस्थितिले धकाले द्वन्द लगायतकाहरूले जसले गर्दा धकालिएका हुन् होइन। त्यसैले अब रहेको कुरा के हो भने त्यो गएकोलाई एकदमै नकारात्मक भन्दा पनि अब त्यसलाई पोजिटिभली कसरी लिने भन्नेतिर जानुपर्छ। र त्यो कुरो यो घोषणापत्रमा राखेको छ र वास्तवमा भन्ने हो भने राष्ट्रिय योजना आएका कतिपय दस्तावेजमा यो कुरा आइसकेको छ। त्यो के हो भने अब फर्किएर आउने जो चाहिँ पहिलो जेनेरेसन जुन गएको छ त्यो आएको क्षमता यो जुन चाहिँ एक्सपोजर काम गर्ने उसको चाहिँ दक्षता र केही क्यापिटल जो ल्याएको छ त्यसलाई कसरी चाहिँ यहाँभित्र लगानी गर्ने भन्ने अबको चिन्ता त्यहाँनिर हो, त्यतातिर जानुपर्छ। यो जेनेरेसन अब आउन थाल्यो भनेको 25 वर्ष उमेरको कोही युवा साउदी अरेबियामा गएको छ भने 2-3 पटक आउने जानी गरिसकेपछि 10-12 वर्षभन्दा बढी त्यहाँ चाहिँ टिक्न उसलाई गाह्रो हुन्छ। अब मोस्ट लाइकली उसले फर्किएर आउने भनेको नेपालै हुन्छ, हुँदा त्यसलाई चाहिँ एउटा राम्रो स्रोत सम्भावना है को रूपमा लिएर अब हामीले योजना बनाउनुपर्छ। र यसको सबभन्दा इन्ट्रेस्टिङ पाटो चाहिँ हामीले अब खोज्ने कहाँ हो भने राष्ट्रिय स्तरमा कुरा गर्दा एउटा रह्यो, त्यो स्थानीय तहमा जहाँको कुरा हामी गर्दैछौँ कति युवा बाहिर गएछ, रेमिटेन्स कति आउँदो रहेछ, अब त्यसलाई चाहिँ कसरी त्यो स्थानीय तहको जुन चाहिँ सरकार छ त्यसले लगानी र रोजगारी सिर्जना गर्नको लागि र युवाहरूलाई चाहिँ त्यसमा इन्गेज गर्नलाई कस्तो किसिमको नीति ल्याउँदो रहेछ, कस्तो कार्यक्रम ल्याउँछ, यही नै अब चुनौतीपूर्ण हुन्छ र गर्नुपर्छ भन्ने मान्यता अब सम्भव अझ बढी सम्भावना। बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलज्यूसँग केन्द्रित रहेका छौँ। नेपाली कंग्रेसको घोषणा पत्र र अन्य आर्थिक मामिलामा हिजो मात्रै नेपाली कंग्रेसको घोषणा पत्र सार्वजनिक भएको छ। स्थानीय तहको निर्वाचनका विषयमा निर्वाचनका लागि जुन घोषणा पत्र निर्माणमा पोखरेलज्यूको पनि महत्वपूर्ण भूमिका रहेको थियो। छोटो विश्राम लिन्छौं, फेरि उपस्थित हुनेछौं। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौं। केन्द्रित रहेका छौं नेपाली कंग्रेसको घोषणा पत्रमा समेटिएका विषयमा। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसको घोषणा पत्र बनाउनका लागि सहयोगको भूमिका निभाउनु भएका राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष जगदीश चन्द्र पोखरेल। पोखरेलजी यहाँलाई पुनः स्वागत छ। उपाध्यक्ष अघिदेखि अध्यक्ष, अब अध्यक्ष बन्ने पालो आउँदैछ जस्तो छ तपाईँको। यहाँनिर जस्तो 3 लाख युवालाई रोजगार दिलाउने कुरा पनि घोषणा पत्रमा समेट्न यहाँले सुझाव दिनुभएको होला अनि समेटिएको होला, कसरी के कसरी समेट्नुहुन्छ? एउटा त इन्भेस्टमेन्टबाट हो होइन, इन्भेस्टमेन्ट जुन लेभलमा इन्भेस्टमेन्ट गर्ने भनेको छ त्यसले रोजगार सिर्जना गरिहाल्छ। अर्को चाहिँ युवाहरूलाई नै टार्गेट गरेर खास गरेर टेक्नोलोजीसँग सम्बन्धित र नयाँ प्रकारका उद्यमहरूमा उनीहरूलाई इन्गेज गराएपछि यो हुन सक्छ। उद्यम कहाँबाट आउँछ? उद्यमशीलताबाट उद्यम आउँछ होइन, र युवाहरूशीलताका लागि तपाईँहरूले लगानीको मुख्य टार्गेट चाहिँ विदेशी लगानी गर्नु भएको छ। यदि विदेशले लगानी गरेन, सहायता दिएन, अनुदान ऋण दिएन र स्वदेशमा त्यति धेरै उद्योग खोल्ने गरी हाम्रो राजस्व उठेन भने या हाम्रो इन्कम सोर्स बढेन भने कहाँबाट दिने? उद्यम कस्तो प्रकारको भन्ने कुरामा जानु पर्यो। अहिले जुन यो घोषणा पत्रमा जुन उद्यमको हामीले कुरा गर्छ त्यो म्याक्रो लेभलको इन्भेस्टमेन्टको एउटा कुरा आयो, तर युवाहरूले यही स्थानीय जुन चाहिँ तहमा आफ्नो ठाउँमा यस्ता प्रकारका उद्यमहरू गर्न सक्छन्, कृषिमा गर्न सक्छन्, हाइटेकमै पनि गर्न सक्छन्, तपाईँको अरू है अरू कुरामा पनि उद्यमशीलता आफ्नो चाहिँ डेमोन्स्ट्रेट गर्न सक्छन्। अब
कुन एरियामा को इन्ट्रेस्टेड छ, कसरी त्यसलाई कुन प्रकारको सहयोग चाहिन्छ, त्यो किसिमको नीतिगत रूपमा एउटा कार्यक्रमहरू नीति बनाएर कार्यक्रम बनाएर ती स्थानीय सरकारहरू अगाडि बढ्नुपर्ने हुन्छ र त्यहाँनिर युवाको स्पेस देखिनुपर्छ ठाउँ र यो सम्भावना छ। जस्तो अहिले हामी दुई तिनवटा कुरामा चाहिँ एकदम प्रष्ट हो, यो नेसन जुन छ यो राष्ट्र यसलाई पुस गर्ने तिन चारवटा चाहिँ शक्ति मध्ये एउटा युवा यही डेमोग्राफिक जुन अहिले हामीको युथ छ त्यही नै हो। अर्को तपाईँको यो टेक्नोलोजी हो होइन, खास गरेर इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी र अरू। अर्को चाहिँ नि यो सहरीकरण हो, माइग्रेसन हो है। र कता कता के देखिन्छ भन्दाखेरि नेपाल चाहिँ सहरीकृत हुन गइराखेको छ फास्ट, र त्यसलाई चाहिँ हाम्रा पोलिसीहरूले पनि सहयोग गरिराखेका छन्। म कसरी त्यसलाई राखौँ भने हिजोसम्मका 4,000 गाविस भनेका गाउँ भनौँ न ती चाहिँ अहिले तपाईँको 744 यस्तैमा हामीले सीमित गऱ्यौँ र कुन हिसाबबाट त्यो गरिरहेका छौँ भन्दाखेरि त्यो पपुलेसनलाई म्यानेज गर्ने हिसाबबाट गरिरहेका छौँ होइन। र जसरी अहिले नगरपालिकाहरूको सङ्ख्या हामीले बढाएको छौँ यो पछाडि यी सबै के वास्तवमा चाहिँ नगर के अरे अर्बन हुन् त भनेर प्रश्न गर्न सकिन्छ है। एउटा अमेरिकनले डिफाइन गर्यो भने के अर्बन भनेको यसलाई भनेर भन्ला, तर हाम्रो त्यो भित्रको एस्पिरेसन हो केलाई हेरेर गरिरहेका छौँ भन्दा युवाहरूको डाइनामिजम, नेपालको पपुलेसनको माइग्रेसनको एउटा ट्रेन्ड र हामीले भूमिलाई व्यवस्थापन गर्नुपर्ने र अबको विकासका लक्ष्यहरू हासिल गर्न यसरी जाँदा हुन्छ भनेका छौँ। र भोलि अहिले नै करिब गइजे धन्ने 60% नेपालीहरूलाई अब म्युनिसिपालिटीमा बस्ने भन्नुपर्ने हुन्छ अहिले नै है। भनेपछि अब आउँदो 10 वर्षमा त 70-75% चाहिने नेपालीहरू त्यो यहीँनिर अलिकति थप्न खोजेँ। म एउटा मेरो कार्यक्रमका लागि विभिन्न नगरपालिकाहरूमा उपमहानगरपालिकाहरूमा गएँ, त्यहाँको सेवा सुविधा प्रत्यक्ष रूपमा हामीले अवलोकन गऱ्यौँ, जनप्रतिनिधि सरकारी अधिकारी र स्थानीयसँग इन्ट्रेक्सन कार्यक्रम पनि गऱ्यौँ। अधिकांश महानगरपालिकादेखि राजधानीदेखि लिएर ग्रामीण भेगसम्मको अवस्था के थियो भने राजधानीभन्दा अलिकति राजधानीकै नगरपालिकाभित्र रहेका चाहिँ एउटा पनि एम्बुलेन्स छैन, पानी फोहोर जाने ढल छैन, तपाईँको फोहोर उठाउने गाडी छैन, बाटो छैन, त्यहाँ के उत्पादन हुने भन्ने केही पनि कुरा छैन। तर पनि जनताले नगरवासी खालि घोषित नगरवासी भएर ट्याक्स चाहिँ तिरिराख्नु भएको हामीले भेट्यौँ। हुन त उनीहरू नगरपालिका वासी हुन् नगरवासी भए, तर त्यो अधिकार दिएको हो कि अधिकार खोसिएको हो? ट्याक्स उठाउने, एम्बुलेन्स नदिने, दमकल नदिने, दमकल कुनै एउटा नगरपालिकामा 6 महिना भएको रहेछ दमकल ल्याएको, तर त्यो दमकल चालक रहेनछ। त्यस्तो छ तपाईँहरूका नगरपालिका। यहीँनिर अब यो स्थानीय सरकारहरू जुन छन् र स्थानीय नेतृत्व जुन आउँछ नि उसलाई चुनौती पनि यही हो, अवसर पनि गरेर देखाउने। यहीँनिर आउनुहोस्, अब कुरो कहाँ हो भने अबको सोर्स चाहिँ सिंहदरबार खोतली राख्नु परेन। अबको नगरपालिकाहरू र गाउँपालिकाहरूले तिनीहरू त्यही सेवा आफ्नै स्रोत परिचालन गर्न कानुनै बनाउन सक्छन्, ट्याक्सै लगाउन सक्छन्, बुझ्नु होइन। यो पहिलेको जस्तो फेरि यहाँबाट पठाइदियो भने कार्यान्वयन गर्ने नत्र नहुने हुन भन्न पाइँदैन अब है। ठुल्ठुला आयोजनाहरू आदिमा पक्कै पनि त्यो सहयोग चाहिन्छ, तर यी जुन कुरा उठाउनु भएको छ त्यो चाहिँ अबको परिकल्पना गरेको जुन मोडर्न नगरपालिका हो जे हामीले परिकल्पना गरेका छौँ अथवा गाउँपालिका हो त्यसमा हुनै पर्ने सुविधा मध्ये हो। र यही प्रतिबद्धता चाहिँ त्यो लास्टको सूचीमा हेर्नुभयो भने अबको 10 वर्षमा स्थानीय सरकार कस्तो हुनेछ भन्ने जुन चाहिँ परिकल्पना त्यहाँ राखेका छ कङ्ग्रेस पार्टीको, त्यसले एउटा भिजन दिइराखेको छ है। के हुनेछ त भन्दा कमसेकम एउटा चाहिँ त्यहाँको अवस्था हेरिकन एउटा अघि भन्नुभएको सुविधाहरू जुन छ यही दमकल भन्यो, त्यहाँ तपाईँको चाहिँ नि एम्बुलेन्स भन्यो, 10 वर्षमा त नेपाल त पुरै विकसित भइसक्छ एकदमै हुन्छ। यही नै हो इन्ट्रेस्टिङ हेर्नुहोस्। त्यसमा मलाई के लाग्छ भने म व्यक्तिगत रूपमा बडा एक प्रकारले उत्साहित पनि छु। त्यो के हो भन्नुहुन्छ भने स्थानीय तहमा हामी गर्छौँ, हामी गर्न सक्छौँ, हाम्रो स्रोत पनि परिचालन गर्न सक्छौँ, तर हामीलाई चाहिँ कानुनी र अरू हिसाबबाट अधिकार पनि भएन भन्ने चिजलाई अब खुला गरेका छ। स्थानीय तहकै कुरा गर्दाखेरि प्रदेश सरकारको कुरामा अहिले यति ठुलो झमेला पनि भइराखेको छ, 10 वर्ष भइसक्यो संहिताको विषयमा लडाइँ भएको राजनीतिक तहमा, तर खालि नाम र सीमा छुट्याउने, कुन भाग कुन कुन पार्टीलाई सहज हुने गरी लैजाने र कुन जनजाति या कुन समुदाय कुन ब्राह्मण क्षेत्रीलाई सहज हुने गरी त्यसको नाम राख्ने भन्ने कुरा लडाइँ छ होइन। तर
तपाईले भने जस्तो यदि देश विकास गर्नलाई हरेक जनताले तपाईले भने जस्ता अघि मैले देखाएका समस्या जस्ता समाधान हुने गर्यो गर्ने गर्ने हो भने प्रदेश नम्बर एकको मुख्य आर्थिक स्रोत के हुनेछ, प्रदेश नम्बर सातको मुख्य आर्थिक स्रोत के हुनेछ, कुन ठाउँमा हाम्रो जडीबुटीको कम्पनी हुनेछ, फ्याक्ट्री हुनेछ, कुन ठाउँमा हाम्रो अन्नको भण्डारण हुनेछ, कुन ठाउँमा हाम्रो पेट्रोलियम पदार्थको भण्डारण हुनेछ, कुन ठाउँमा हाम्रो बढी ऊर्जामा लगानी हुन्छ भन्ने कुरा तपाईँ जस्ता आर्थिक मामिलामा जानकारहरूले पनि राख्नु भएन र पार्टीले त यसमा बहसै गरेको छैन भनेपछि एउटा गाउँपालिकामा 75 जनाको जति भनेको छ 74 जनाको कहाँबाट पाल्नुहुन्छ, बिल्डिङ कहाँबाट बनाउनुहुन्छ, त्यो जनता जनतासम्म जान गाडी कहाँबाट लिनुहुन्छ, पेट्रोल कहाँबाट लिनुहुन्छ, डिजेल कहाँबाट लिनुहुन्छ, भत्ता कहाँबाट दिनुहुन्छ, अनि जनताका विकासका लागि कहाँबाट आउँछ? भेरी गुड क्वेस्चन. अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै यही हो. जति जति माथि जानुभयो अलि यी कुराहरू अलिक ग्रे हुँदै जान्छ कि र प्रब्लमहरू ठुल्ठुला देखिन थाल्छन्. त्यसैले प्रब्लमलाई सानोमा झार्न खोजेको पनि हो यो स्थानीय तहमा जाने भनेको. अब कुरा के हो भने ती जुन इकाइहरू छन् युनिट्सहरू छन् उनीहरूले आफ्नो स्रोतको पहिचान गर्नै पर्छ, आफै मात्रै होइन आफ्नो पनि गर्नुपर्छ. त्यसपछि त्यसको लागि पहिचान गरिसकेको कुरा म डेभलप गर्छु भनेपछि अब उसले चाहिँ नि स्रोतको खोजी गर्दाखेरि केन्द्रीय सरकारको पनि उसले सहयोग लिनुपर्ने हुन्छ. यसको अर्थ खालि उसलाई बनाएर ल तिमी जे गर्छौ भनेर छोड्न खोजे होइन. खालि कुरा के हो भने यहाँबाट हामीले गर्न खोज्दाखेरि के एउटा कुरा चाहिँ प्रब्लम देखियो भन्दा एउटै फर्मुलाले इलामलाई पनि फिट हुनुपर्ने, रूपन्देहीलाई पनि फिट हुनुपर्ने, बझाङलाई पनि फिट हुनुपर्ने, त्यहाँको गाउँलाई पनि फिट हुनुपर्ने, यो कुरो हुँदैन. त्यसैले यसलाई चाहिँ तल्लो तहमा लगेर जति सक्यो सानो इकाइमा हेऱ्यो भने प्रब्लमहरू आइडेन्टिफाई गर्न सकिन्छ. र जिल्ला विकास समिति छुट्टै थियो, रूपन्देहीमा जिल्ला विकास समिति छुट्टै थियो, इलाममा छुट्टै थियो होइन. संहिताकै कुरा गर्ने हो भने भारतको उदाहरण धेरै दिन्छन्, भारत नेपालभन्दा 22 गुणा ठुलो भन्छन्, सुरुवातका 13 कि 14 राज्य बनेका थिए, यसर्थमा नेपाल जत्रो 2 भूभाग चाहिँ एउटै प्रदेश थियो, त्यहाँ विकास भइराखेको छ, बिहार विकास भएको छ नि हामीभन्दा कति धेरै जनसङ्ख्या छ. तर यसो भयो त्यो पनि अहिले बढेर त आखिर झारखण्ड भनेर अर्को बनिसकेका छ, अर्को त्यसमा पनि टुक्रिँदै गएको छ. किनभने ठुला जो छन् तिनीहरूमा कतिपय सानो कुरो हेर्न सक्ने सिस्टम छ भने कामहरू भइरहेको, नत्र चाहिँ फेरि उनीहरूलाई नटुक्रियाइकन त्यो कुरो सूक्ष्म रूपमा गर्न सकिएन. त्योभन्दा पनि कुरा कहाँ हो भन्दा अधिकारको कुरा, फेरि अधिकारको कुरा. त्यसैले अहिलेसम्म भएको प्र्याक्टिस हाम्रो जो हामीले प्रयास गरेका त्यही हो कि चाहिँ जुन चाहिँ स्थानीय स्वायत्त शासन ऐन भनेर जुन ल्याइयो र चाहिँ अलि बढी चाहिँ यो डिभल्भ गर्ने स्रोत र शक्ति पनि भन्यो तर जानु सकेन, कहाँ कहाँ अल्झिराख्यो. त्यसैले अहिले भनेको शक्ति पनि जान्छ, स्रोत पनि जान्छ, आफैले पनि जेनेरेट गर्नुपर्ने हुन्छ, जिम्मेवारी लिनुपर्ने हुन्छ. त्यसैले यो अब निकाय होइन यिनीहरू, यिनीहरू इकाइ सरकारहरू हुन्, त्यसैले आफ्नो जिम्मेवारी पनि लिनुपर्छ, अकाउन्टेबिलिटी पनि हुनुपर्छ. अब त्यसमा केन्द्रीय सरकार प्रादेशिक सरकारले सहयोग पनि गर्नुपर्ने हुन्छ. अब यहाँनिर चाहिँ लिडरसिपको ठुलो खाँचो छ. अबको चुनौती भनेको यो जुन संविधानले दिएकै अहिलेका अधिकारहरू जुन छन् तिनलाई कसरी व्यवहारमा ल्याउने भन्ने अबको त्यस अर्थमा अब मेयर उपमेयर छान्दाखेरि पदाधिकारी छान्दाखेरि कसरी छान्ने जनताले, त्यही नै हो सबभन्दा ठुलो. अब योग्य बुझेको अलिकति भिजन पनि चाहिन्छ कि मैले यो जुन इकाइको मैले नेतृत्व दिइराखेको छु त्यसलाई के बनाउन खोजेको छु मैले भनेर भन्न पनि सक्नु पर्यो, त्यो देख्नु पनि पर्यो र त्यसको लागि रिसोर्स परिचालन गर्ने र अरूलाई पनि कन्भिन्स गर्नु पर्यो. मैले यो देखाएको छु सोचेको छु भनेर मात्रै पनि भएन. त्यसैले अब जुन छ स्थानीय निकायहरू स्थानीय तहका जति पनि सरकारहरू छन् जस्तो उदाहरणको लागि नगरपालिका महानगरपालिका त्यसमा काम गरेर डेलिभर गर्ने सक्ने उसले चाहिँ क्षमता छ कि छैन भनेर हेर्न असाध्यै जरुरी छ. र पोलिटिकल त्याग तपस्या आदिले मात्रै यसलाई चाहिँ नपुग्ला, त्यसमा चाहिँ एडिसनल केही कुराहरू चाहिँ आउनु जरुरी छ. किनभने यो भनेको एक्जिक्युटिभ हो, डेलिभर गर्ने होइन. यो एउटा कुनै लेजिस्लेचरमा गएर पोलिसी चेन्ज गरेर मात्रै पुग्ने चिज होइन. यहाँ त यी सरकारै हुन् होइन, त्यहाँ त नगर प्रमुख जुन हुन्छ अथवा गाउँ प्रमुख जुन हुन्छ, भोलिको चिफ मिनिस्टर जुन हुन्छ प्रदेशको, त्यो भने त्यही नै डेलिभर गर्ने एक्जिक्युटिभमा. तपाईँ जस्तो विज्ञले हुन त यो संहिताको उद्देश्य नै त्यहीँको कुरा त्यहीँ डेलिभर गर्ने भन्ने कुरा हो, त्यहीँको कुरा त्यहीँ उठाएर त्यहीँ विकास गर्ने भन्ने कुरा हो.
तर पनि हिजो पनि त देश सरकार विहीन थिएन, सरकारका संयन्त्र गाउँ गाउँसम्म पुगेकै थिए। सानो उदाहरण दिन्छु, एउटा पोलियो थोपा खुवाउने दिदी बहिनीहरू स्वयंसेविकाहरू थोरै 500, 200, 300, 1000 रुपियाँ भत्तामा देशभरि एउटा बालबालिका नछुट्याएर पोलियो थोपा खुवाउन सक्छन्, तर सरकार पुग्न सक्दैन। 80,000 निजामती कर्मचारी पुग्न सक्दैनन्। 5-6,000 स्वयंसेविकाले देशभरिमा पोलियो थोपा निर्मूल सबैलाई खुवाउन सक्ने र 80,000 कर्मचारीले देशमा सेवा दिन नसक्ने भन्ने हुन्छ। यसो छ, अब यो जुन अभियानको कुरा गर्नुभयो त मैले त्यो पनि वास्तवमा भन्ने सिस्टमले नै गरेका कुरा हुँ होइन। यो पनि एउटा चाहिँ उपाय हो, यसरी पनि जान सकिन्छ। र सेवा पुर्याउने बारेमा फेरि पनि केन्द्रबाट हामीले धेरै सेवा पुर्याउन सकिएन, चाहे अनुसार सेवा पुर्याउन सकिएन। त्यसो हुनाले अवरोध के थियो त, अवरोध भनिदिनुहोस् न, कुन सरकारले कुन पालामा के कुरा दिन खोजेको थियो र त्यहाँनिर के कुरा कुन सिस्टमले रोकेको थियो? अब हेर्नुहोस् न, सिम्पल कुरा त के छ भने हामीले हेर्ने प्रत्येक वर्ष जुन हामीले विकासको बजेट है साधारण र विकासको भनेर छुट्याउँछौँ, त्यसको खर्च कति भयो भनेर हेऱ्यो भने त्यसैबाट थाहा हुन्छ। केले रोक्यो होला भन्यो भने विभिन्न बाधाहरू छन्। अब अघि त मैले भने जस्तै यो सेक्टोरल कुराहरू, यो मन्त्रालय भर्सस अर्को मन्त्रालयको चाहिँ नि टेन्सन, त्यसलाई कोअर्डिनेट गर्नुपर्ने कुरा, तपाईँले बनाएको नियम चाहिँ कोही एकदम फिट हुने कोही चाहिँ फिट नहुने, त्यसले गर्दा कतिपय ठाउँमा कार्यान्वयन नै हुन नसक्ने, अब ठेक्कापट्टाका कुराहरू त्यसमा हुने अवरोधहरू होइन, भोलि अवरोध विहीन ठेक्कापट्टा हुन्छन् भन्ने तपाईँको अपेक्षा के हुन्छ भने, जति ट्रान्सपेरेन्सी भयो, जति त्यो सरकार चाहिँ अकाउन्टेबल भयो, त्यति नै राम्रो यी ठेक्कापट्टाका कुरा हुन्छन् भन्ने हो। तर डेन्जर यहाँनिर छ, त्यो डेन्जर के हो भने कि चाहिँ यदि स्थानीय सरकारहरू गलत तत्त्वहरूले कन्ट्रोल गर्न पुगे होइन, जुन तत्त्वले गर्दा अहिले चाहिँ नै ठिकसँग ठेक्कापट्टा कार्यान्वयन हुन सकेका छैन, त्यो तल्लो तहमा नि कन्ट्रोल हुन पुग्यो भने यो दुर्भाग्य हुन्छ। फेरि मुख्य कन्ट्रोलर छँदैछन्, मुख्य कन्ट्रोलकै मातत्मा नेताहरू कार्यकर्ताहरू मेयर उपमेयर बन्दै हुनुहुन्छ, भिजन माथिकै लिनुपर्छ, टिकट लिन यत्रो दौडधुप छ त भोलि त्यसको आशय पनि बोकेर जानुपर्छ। यो त्यो चाहिँ ठुलो दुर्भाग्यपूर्ण हुन्छ र समग्र राष्ट्रको लागि चाहिँ नै त्यो एउटा नराम्रो डिरेक्सनमा लैजाने चिज हुन्छ। जनताले सचेत हुनुपर्ने जरुरी छ, जनता एकदमै सचेत हुनुपर्ने र यत्रो अधिकार र यत्रो चाहिँ तपाईँको अपेक्षा जुन छ त्यसलाई केही सीमित गलत तत्त्वहरूले कन्ट्रोल गरे भने त्यो दुर्भाग्य हुन्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल। उहाँसँग माउन्टेन संवादमा नेपाली कंग्रेसको घोषणा पत्रमा समेटेका विषयमा चर्चा गर्यौं। खास गरी उहाँले नेपाली कंग्रेसको घोषणा पत्र तयार हुँदाखेरि घोषणा पत्रका लागि सहयोगको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो, त्यसकारणले घोषणा पत्रमा समेटेका कुराको सम्भाव्यता के हो र कसरी यो कार्यान्वयन हुन सक्छ या कंग्रेसको 10 वर्ष दूरदृष्टिका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं।